तेस्रो राष्ट्रपति कपमा उपस्थित सम्पूर्ण महानुभावहरुमा ज्ञान ज्योति आमा समूहको तर्फबाट स्वागत तथा नमस्कार टक्राउन चाहन्छौ। हाम्रो प्रस्तुत सुरु गर्न गइरहेका छौ, कृपया ध्यान दिएर सुन्नु होला। Bye.
Sikau kisini kar kar hani apai bana vai ni bara. Sipa sikau kisini kar kar hani apai bana vai ni bara. Sipa sikau kisini kar kar hani.
लाइन लगाएर बस्दिनु होला सबैजना यही तल हाम्रो अध्यक्ष जी हाकिम साहब वडा अध्यक्ष जी हरु हाम्रो सात र आठ को वडा अध्यक्ष जुलाई म अगाडि बोलाउन चाहन्छु एउटा फोटो सेसनमा हाम्रो देवी सर सीता मैडम सबै हैन अगाडि आइदिनु होला एकचोटि वहाँको रत्नले मन पर्यो भने सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गर्दै एउटा म अनुरोध गर्दछु र वास्तवमा वहाँहरूले पनि सलल भुरुन्दी सलल मोदी गाउँलाई बनाऊ है झलल वास्तवमा यो जनता मात्रै मिलेर पनि हुँदैन नेता मात्रै मिलेर पनि हुँदैन यो मोदी गाउँलाई झलल बनाउनको लागि अब यहाँ आमा दिदी बहिनीहरू पनि मिल्नु पर्यो यहाँ पछाडिको रूपमा उभिने नेताहरू पनि मिल्नु पर्यो सबै मिलियो भने मोदी गाउँ पक्कै पनि झलल मल्ल हुनेछ र मोदी एकमा नहुन गाउँ छ घुम्न आउनु मोहनी लगाउँछ वास्तवमै भूक अत्यन्तै सुन्दर छ त्यही भएर त यसपालि मोदी गाउँपालिकाले भूकोमा यति ठुलो कार्यक्रम ल्याउनु भएको छ एकदम सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ यहाँ होमस्टे सञ्चालनको लागि यहाँ मेस चलाउनको लागि समाज घर चलाउनको लागि यहाँ सबैजनालाई बस्नको लागि भूकका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू वडा अध्यक्ष टेक बहादुर गुरुङज्यूको सम्पूर्ण टिम सबैजना खटिरहनु भएको छ एकचोटि उहाँ सबैको नाममा जोरदार ताली अनुरोध गर्दछु यहाँलाई स्टेजबाट बिदा गर्न चाहन्छु र भोलि पनि यस्तै रतौली हामी प्रस्तुत गर्नेछौँ पर्सि पनि यस्तै रतौली प्रस्तुत गर्नेछौँ र यहाँहरू सबैजनाले यो मनस्थिति बनाउनुहोस् कि बिहान 10 बजे भात खाएर आउने यहाँ कलाकारको प्रस्तुति बाँकी छ है एकैछिन बस्नु होला अब एउटा